दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग हुनुहुन्छ एकजना सांसद प्रतिनिधि सभाका सदस्य शेरबहादुर कुँवर। उहाँ सत्ता पक्षका सांसद हुनुहुन्छ भने पार्टीमा पनि नेकपा एकीकृत समाजवादीको नेता हुनुहुन्छ। मुलुक यतिखेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश रिक्त भएको अवस्थामा छ। झन्डै 14 महिनादेखि रिक्त हुन पुगेको प्रधान न्यायाधीशको पद अहिलेसम्म नियुक्ति हुन सकेको छैन। नियुक्ति हुन नसक्नुको मुख्य कारण अहिले संसदमा गएर अड्किएको न्याय परिषद सम्बन्धी विधेयक, जुन संसदबाट कानुनको रूपमा पारित हुन सकेको छैन, त्यसले गर्दा पनि प्रधान न्यायाधीशको नियुक्ति अड्किएको छ। यता संसद प्रतिनिधि सभाका सबैजसो त्यहाँका संसदीय समितिहरू बनिसकेको अवस्था छैन। मङ्सिर यता प्रतिनिधि सभाको बैठक बसे पनि समिति समेत बन्न नसक्नु अवस्थामा कसको दोष हो? यसमा सत्ता गठबन्धनको दोष हो, विपक्षी नेकपा एमालेको दोष हो, सभामुखको दोष हो, अथवा सांसदहरूको दोष हो? यो विषय पनि आज हामी उठाउनेछौँ भने नेकपा एकीकृत समाजवादीबाट धम्माधम नेताहरू पार्टी परित्याग गर्दैछन्। केही दिन अघि मात्रै त्यस पार्टीका नेता मुकुन्द नेउपानेले पार्टी परित्याग गरे। नेकपा एकीकृत समाजवादीमा किन अहिले पहिरो जाँदैछ त? यो विषय पनि हामी उहाँसँग उठान गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, अब हामी नेकपा एकीकृत समाजवादीबाट सुरुवात गरौँ कार्यक्रम। तपाईँको पार्टीमा दिन प्रतिदिन पहिरो जाँदैछ, यो कारण के हो? त्यस्तो पहिरो भएको छ। एकाठजना व्यक्तिहरू आउने जाने क्रम त जहाँ पनि भइरहन्छ, सबै पार्टीमा भइरहेको छ। त्यसैले अब हाम्रो पार्टीमा एक दुईजना नेताहरू जाँदैमा पहिरो गयो, साह्रै एकदम ढुङ्गा मुढाइ गयो भने एक खालको हाउगुजी चलिरहेको छ क्या अहिले। एक दुईजनाको नाम लिने अनि त्यसको हाउगुजी दिने, तल तल सर्कुलेट गर्ने, एकदम नियोजित तरिकाले यो अभियान चलिरहेको छ। अब मलाई लाग्छ त्यस्तो भने जस्तो पहिरो गएको छैन र केही मान्छेहरू त्यो पार्टीभित्र बस्ने, त्यो पार्टीभित्रै त्यसकै विरुद्धमा अभिव्यक्ति दिने त्यस्ता पात्रहरू पनि छन्, जसले गर्दाखेरि यो एक खालको हाउगुजी भएको छ अहिले। तर अब एकदम प्रतिबद्ध कार्यकर्ताहरू जो एकदम लागिरहनु भएको छ, अझै पनि गाउँ गाउँमा ठाउँ ठाउँमा लागिरहनु भएको छ, पार्टी निर्माणको अभियानमा जुटिरहनु भएको छ, त त्यसैले यो कार्यकर्तालाई यता एकदमै हतोत्साहित गर्ने होइन, अस्थिर मानसिक बनाउने जो प्रवृत्तिको खेलुमेलो भइरहेको छ, यसले अब त्यो केही समयमा यो सबै टुङ्गिन्छ, सबै बन्द हुन्छ। किन यस्तो भयो त? यहाँले भनेकै शब्दमा, यहाँले भनेकै कुरालाई स्वीकार गर्ने हो भने त्यसैमा मैले जोडेर प्रश्न गर्छु। पार्टीभित्र बस्ने, पार्टीको विरुद्धमा बोल्ने, त्यो असन्तुष्टि, चरम असन्तुष्टि पार्टीभित्र किन देखिन गयो? मुकुन्द नेउपाने भर्खरै हामीले नाम पनि लियौँ, उहाँसँगै फेरि उहाँ त जानुभयो, पार्टी छोड्नुभयो, पहिरो किन गयो भन्न खोजे? उहाँसँगै त कार्यकर्ताहरू पनि गए होला, उहाँसँगै अरू नेता पनि गए, त्यस कारण त एक किसिमको पहिरो पनि त हुन मान्न मिल्छ नि होइन। राजनीतिक पार्टीमा आउने जाने क्रम भनेको चलिरहन्छ होइन, अरू अरू देशमा त झन् महिने पछि होइन वर्षै पछि नेताहरूले राजनीतिक पार्टीमा आउने जाने क्रम गर्छन् र त्यो चलिरहन्छ। अब हाम्रो पार्टी झन्डै झन्डै स्थापना भएको 1.5 वर्ष भयो, यो 1.5 वर्ष दुईवटा निर्वाचन हामीले बेहोर्नु पऱ्यो र गत निर्वाचनमा हामीले जुन थ्रेस होल्ड कटाउन सक्यौँ न, थोरै मतले हामी थ्रेस होल्डमा पछाडि पऱ्यौँ। 3,58,000 हाम्रो प्रदेशसभाको समानुपातिक मत छ, तर प्रतिनिधि सभाको झन्डै झन्डै 2,98,000 मत चाहिँ आयो र यो जुन झन्डै झन्डै 60,000 फरक छ, यो 60,000 फरक पनि किन आयो भन्ने खालको समीक्षा पनि भएको छ। त त्यसैले के हो भन्दाखेरि मान्छेहरू स्वार्थमा तल्लिन हुने अनि स्वार्थ पाएन भन्ने बित्तिकै यताउता जम्प गरिहाल्ने जो परम्पराको विकास भएको छ, यो राम्रो होइन। र हाम्रो पार्टीभित्र मुकुन्द नेउपाने एउटा कोअर्डिनेसन केन्द्र 32 सालमा नेपालका कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने एउटा सूत्रधारको सुरुवात भएको थियो त्यति बेला। त्यति बेला एउटा धारले नेपालका सानातिना कम्युनिस्ट पार्टीहरूलाई एक ढिक्का बनाएर लैजाने र विरत कम्युनिस्ट आन्दोलनको विकास गर्ने सोचका साथ कोअर्डिनेसन केन्द्रको स्थापना 2032 सालमा भएको थियो। त्यसको एउटा नेतामध्ये संस्थापक नेतामध्येको उहाँ पनि हो।
र हिजो पार्टीमा जुन हामीले विद्रोह गऱ्यौँ, हामी जस्ता युवाहरूलाई विद्रोह गर्नको लागि उत्साहित गर्ने मध्ये एमालेभित्र विद्रोह गर्नु हो, एमालेभित्र विद्रोह गर्ने र विद्रोहको लागि उत्साहित गर्ने व्यक्ति मध्येको मुकुन्द नेउपाने पनि हुनुहुन्थ्यो। उहाँले नबुझेर त गरेको होइन होला, होइन? र पटक पटक सातो महाधिवेशनमा एक खालको विचार थियो, उहाँसँग कठोरपन थियो। त्यसपछि नवौँ दसौँ महाधिवेशनमा अर्को खालको विचार रह्यो र नेताहरूका पटक पटक लवि फेर्ने, टिम फेर्ने प्रवृत्तिहरू हाबी रहेका छन्। त त्यसैले पनि उहाँले राष्ट्रिय निर्वाचनभन्दा अगाडि नै आफ्ना अभिव्यक्तिहरू दिनुभएको थियो, मिलेर जानु पर्यो, अझ एमालेसँगै मिलेर जानु पर्ने पर्यो भन्ने उहाँको सोच थियो। र यतातिर के हो भन्दाखेरि अहिले नै मिल्ने भए त विद्रोह गर्नुको औचित्य के थियो? जे इस्यु उठाएर हामीले विद्रोह गऱ्यौँ, जे मुद्दा उठाएर विद्रोह गऱ्यौँ, त्यो मुद्दालाई सम्बोधन त भएको छैन। ती मुद्दालाई सम्बोधन नभएको हुनाले जे विषय बरु वस्तुहरू पस्केर हामी विद्रोहमा जान तयार भयौँ, ती विषयवस्तु त जिउका त्यो छन्। जुन शक्तिसँग हामीले विद्रोह गऱ्यौँ त्यो शक्ति जे आफ्ना कमी कमजोरी छन् त्यसलाई सच्याउने पक्षमा त छैन, त्यसैले किन मिल्ने भन्ने एउटा तर्क रह्यो। त त्यसैले उहाँले राष्ट्रिय चुनावमा पनि पार्टीको पक्षमा आफ्ना अभिमतहरू पनि जाहेर गर्नु भएन, मतदान पनि गर्नु भएन, र मतदान गर्नुको लागि आम कार्यकर्तालाई उत्साहित पनि गर्नु भएन। त्यसैले अहिले त अब उहाँले निर्णय गर्नुभएको हो, तर उहाँको मन भनेको मन लाग्छ पार्टीमा विद्रोह भइसकेपछि झन्डै झन्डै 7-8 महिनापछि नै उहाँको सोच र चिन्तनमा परिवर्तन आइसकेको थियो। र हामीले पटक पटक पनि भन्यौँ, जसले यो पार्टीमा बस्न चाहनुहुन्न र यो पार्टीमा रहेरै नै पार्टीको विरुद्धमा वकिलिरहनु भएको छ, होइन, त्यस्ता पात्रहरू अरू पनि छन्, त उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि, अब उहाँहरूलाई चाहना छ यो पार्टीमा बसौँ, यो पार्टीलाई बनाऊ, उहाँहरूलाई चाहना छैन भने बिदा भए भइगयो नि, होइन? एक त पार्टी ठिक छैन पनि भन्ने, त्यो पार्टी अगाडि बढ्न सक्दैन पनि भन्ने, त्यो पार्टीप्रतिको विश्वास पनि नरहने, अर्कोतिर त्यसै पार्टीमा बसेर अनि एउटा नेता पनि भइरहने, यस्तो दोहोरो चरित्र गर्नु हुँदैन। त त्यसैले मलाई के विश्वास छ भन्दाखेरि, हाम्रो पार्टी निर्माण त एउटा कठिन घडी हो नि, कठिन विषय पनि हो नि। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादले छोटै समयमा आफ्नो पहिचान बनाइसकेको छ, यसले देशभरिका 753 पालिकामा 6743 वडासम्म पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भन्ने आफूलाई एउटा पहिचान बनाउन सफल भएको छ। छोटो समयमा, यति छोटो समयमा पार्टीले आफ्नो शक्ति निर्माण गर्न सकेको हुँदैन। त त्यसैले गत निर्वाचनले के परिणाम दियो भन्ने कुरा तपाईँको विषय, तर 10 सिट त हाम्रा छन् नि त, प्रत्यक्षतर्फ 10 ठाउँमा त हामीले विजय प्राप्त गरेका छौँ। भनेपछि हाम्रा कार्यकर्ताले, हाम्रा नेताहरूले अत्यन्त हतोत्साहित हुनुपर्ने, कि त उहाँहरू चुनावभन्दा अगाडि गइसके हुन्थ्यो। चुनावको परिणाम आइसकेपछि अब त यो 4 वर्ष, अब यो 5 वर्ष भनेको त पार्टी निर्माण गर्ने बेला हो, अबको 4 वर्षसम्म त चुनाव हुँदैन, 4 वर्षपछि स्थानीय चुनाव होला। त यो 4 वर्ष भनेको त पार्टीलाई जनताको बिचमा पुर्याउने, जहाँ पार्टी गठन भएका छैन त्यहाँ पार्टी गठन गर्ने, जहाँ सङ्गठन निर्माण भएका छैन त्यहाँ सङ्गठन निर्माण गर्ने, र हाम्रो पार्टीले स्पष्ट आफ्नो वैचारिक अभियानलाई अगाडि बढाइरहेको छ, समाजवादको यात्रालाई अगाडि बढाइरहेको छ। अब नेपाली समाज यथास्थितिमा बस्न चाहन्न, विश्वव्यापी रूपमा आएको परिवर्तन, विज्ञान र प्रविधिमा अनि हरेक क्षेत्रमा आएको परिवर्तनलाई आत्मसात गर्दै अब कम्युनिस्ट पार्टीहरूले विगतको जस्तै रूढ भएर, विगतको जस्तै एकदम कन्जस्टेड भएर अब कम्युनिस्ट पार्टी बस्न सक्दैन। नेपालमा 2062-63ले एउटा क्रान्तिकारी फट्को मारेको छ, महत्त्वपूर्ण राजनीतिक परिवर्तन भएको छ, सामन्तवादका अवशेषलाई हामीले समूल नष्ट गर्ने गरी कार्यक्रम अगाडि बढाएका छौँ, सामन्तवादको प्रतिनिधिलाई हामीले विस्थापित गरेका छौँ। यी महत्त्वपूर्ण उपलब्धिमाथि टेकेर समाजवादलाई नेपालमा कसरी ल्याउने, समाजवादको यात्रा कसरी तय गर्ने भन्ने बारेमा नै हाम्रो पार्टी, समाजवादी पार्टी जसरी तपाईँको षड्यन्त्रको कुरा गर्नु, पनि पार्टीभित्र थुप्रै षड्यन्त्रकारीहरू छन्, षड्यन्त्र भइराखेको छ भनेर एउटा षड्यन्त्रकारीमध्ये एकजनालाई तपाईँहरूले त्यहाँबाट पठाउनु भयो अथवा उहाँ आफै जानुभयो, यो विषय होइन, षड्यन्त्रकारी भनेको होइन, उहाँले हाम्रो पार्टी स्थापना गर्दाखेरि, पार्टीमा विद्रोह गर्दाखेरि उहाँले जुन भूमिका खेल्नुभएको थियो
अब नेताहरूमा त हरेक कुरा सोच विचार गरेर पाइला चाल्नुपर्ने हुन्छ। अहिले नेपाली राजनीतिमा अवसरवादी चरित्र प्रदर्शन हुन थाल्यो। धेरै नेता नेतृत्वमा आदर्शका कुरा गर्ने, ठुल्ठुला कुरा गर्ने, तर उहाँहरूको चरित्र भनेको अवसरवादमा अवसान हुन थाल्यो। यो विधेयकमा यस्ता यस्ता पक्ष छन् पार्टीभित्र अझै पनि नेकपा एकीकृत समाजवादीमा अझै पनि छन् माधव कुमार नेपालसँग असन्तुष्ट अथवा के छ कस्तो अझै पनि त्यो पार्टीभित्र त्यस्ता असन्तुष्ट अथवा तपाईँको होइन षड्यन्त्रकारी होइन त्यस्ता षड्यन्त्रकारी भन्दा पनि अब आफूलाई एकदम महत्त्वकांक्षीको सुरुमा राख्ने आफ्नो योग्यता र क्षमता पार्टी निर्माणको निम्ति उपयोग नगर्ने र पार्टीको एउटा आफू डेडिकेट कार्यकर्ता हो भन्ने अनुभूति पनि नगर्ने जुन शक्तिको पछाडि लागिएको छ जुन शक्ति मा आफूलाई तल्लीन राखिएको छ त्यो शक्तिप्रति विश्वास नगर्ने होइन त्यो शक्तिलाई स्थापित गर्नुको ठाउँमा त्यो शक्तिप्रति नै भ्रम जुन सिर्जना गर्ने कामहरू भइरहेको छ यो नितान्त राजनीति इथिक्सको विरुद्धमा हो होइन कुनै पनि चरित्रवान राजनीति कार्यकर्ताले त्यो गर्न सक्दैन या त उहाँहरूले विद्रोह गर्नुहुन्न थियो त्यस्तो गर्ने व्यक्तिहरूले हिजो पार्टीमा स्वार्थ प्राप्तिको लागि पार्टीमा कुनै पद र ओहदा प्राप्तिको लागि पार्टीलाई एउटा सिँढी बनाउनुको लागि विद्रोह गर्ने अनि पार्टीको नेता पनि हुने अनि त्यो पार्टीलाई अगाडि बढाउने कुरामा कन्जुसै गर्ने त्यो पार्टीलाई अगाडि बढाउने कुरामा आफूलाई आत्मविश्वास नराख्ने अनि पार्टीले यसो गर्यो उस पार्टी कसले बनाउने त हामी कार्यकर्ता होइनौँ हामी सबैले मिलेर पार्टी बनाउने हो जो पार्टीका सदस्य छौँ जो देशव्यापी रूपमा पार्टीको प्रतिनिधित्व गरेर पार्टीमा लागिरहेका छौँ अनि सबै मिलेर नै पार्टीलाई अगाडि बढाउने हो। यो पार्टीभित्रको छ नि असन्तुष्टिको जसरी आउँछ नि एउटा चुनावमा टिकट नदिएको विषय सांसद बन्न उम्मेदवार नबनाएको विषय र अर्को कुरा अहिले जसरी पछिल्लो पटक हिजो मात्र यहाँले एकजना मन्त्री पठाउनुभयो मन्त्री सिफारिस गर्नुभयो र मन्त्री नियुक्त भएको छ त्यो अवस्थामा दुईजना अब तपाईँको पार्टीबाट मन्त्री भएको छ बाँकी पनि फेरि अरू मन्त्रीका आकाङ्क्षीहरू पनि छन् जसमध्ये त्यो फेरि त्यसमा असन्तुष्टि फेरि आउने सम्भावना देखिन्छ भनेर पनि बाहिर कुराकानी हुन्छ त्यो हिसाबमा के छ अब कसरी व्यवस्थापन गर्नु होइन यहाँ किनभने पूर्व मन्त्री पनि भएको हुनाले मन्त्रालयको विषयमा त अघिल्लो पटक पनि 79 मङ्सिरमा चुनाव हुन अघि यहाँ मन्त्री हुनुहुन्थ्यो त्यो बेला पनि त्यस्तै पार्टीभित्र थुप्रै असन्तुष्टिहरू थिए होइन यस्तो हो कि त हाम्रो पार्टी सिङ्गो पार्टीले 165 निर्वाचन क्षेत्रमा चुनाव लड्यो भने असन्तुष्टि आइरहन्छ त्यो विगतमा पनि देखेका हौँ हाम्रो पूर्व पार्टी तत्कालीन नेकपा एमालेमा रहँदाखेरि पनि सबै सिटमा चुनाव लड्दाखेरि पनि त असन्तुष्टि थियो त अलिअलि असन्तुष्टि र का स्वरहरू आइरहन्छ अब यसपालि त हामीले जम्मा 20 सिट पाएका थियौँ त्यसमा भने अझै 19 सिटमा चुनाव लड्यौँ बाँकी साथीहरू त बाहिर रहनुभयो चुनाव राजनीतिमा चुनाव लड्ने इच्छा सबैको हुन्छ र त्यति बेला सामान्य असन्तुष्टि राख्नु मैले पाउनु पाए हुन्थ्यो भन्ने आकाङ्क्षा राख्नु स्वाभाविक हो त्यसलाई अन्यथा ठान्नुहुन्न अब मन्त्री हुनु पाएन भन्ने असन्तुष्टि के को असन्तुष्टि होइन मन्त्री त दुईजना नै पठाए पार्टीले सांसद त 10 जना प्रतिनिधि सभामा छौँ 8 जना राष्ट्रिय सभामा हुनुहुन्छ 8 जनामध्ये 1 जना मन्त्री 1 जना राज्य मन्त्री अहिले पठाइयो र 9 जना 10 जनामध्ये 1 जना पार्टी अध्यक्ष आदरणीय कमरेड माधव कुमार नेपाल प्रधानमन्त्री भइसकेको मान्छे बाँकी 9 जनामध्ये 1 जनालाई पठाएको छ अनि भयो भएर हामी सबै के अरे मन्त्री हुन्छौँ त म मन्त्री हुँदाखेरि के सबै मन्त्री थिए त साथीहरू होइन त त्यसैले के हो भन्दाखेरि जस्तो त्यो यहाँको मन्त्री हुँदाखेरि चाहिँ नि आलो पालोको अवस्था थियो नि त्यसै गरी आलो पालो के छ अब सम्भावना के छ अब तपाईँहरूले मन्त्रीले अब सरकार रहिरहन्जेलसम्म अथवा आलो पालोमा राख्नुहुन्छ अथवा यो सरकार धेरै समय यसको आयु हुँदैन अब कति नै हो र किन आलो पालो गर्ने भन्ने के हो तपाईँहरू होइन त्यो आलो पालो भन्ने कुनै सिद्धान्त होइन कि होइन पार्टीले पार्टी कार्यकर्तालाई एड्रेस्ट गर्नुको लागि अब यो त प्रधानमन्त्री नै आलो पालो छ नि त होइन ढुक्कले 1 जना प्रधानमन्त्री 5 वर्षको लागि त हुँदैन 5 वर्षको लागि 1 जना प्रधानमन्त्री भइसकेपछि न मन्त्रीहरू पनि 5 वर्ष टिक्ने हुन्छन् स्वाभाविक रूपमा प्रधानमन्त्री फेरिने बित्तिकै अर्को व्यक्ति आउन सक्छ प्रचण्डजी पछि तपाईँको पार्टीले पठाउनु पनि सक्छ पठाउनु पनि सक्छ तपाईँको पार्टी अध्यक्ष हो होइन नेपाल प्रधानमन्त्री हो जेन्टलमेन एग्रिमेन्ट भएको हामीले सुनेका छौँ होइन
त्यसपछि हाम्रो पार्टी अध्यक्षको पालो अनि त्यसपछि नेपाली काङ्ग्रेसका नेता शेरबहादुर थापाको पालो भन्ने अब एक खालको भद्र सहमति भएको भन्ने कुरा सुनिएको छ होइन, त्यो त अब समयक्रमले बाहिर आयो होला, अहिलेसम्म भएका तपाईँहरूको रुकेका छैन। भद्र सहमतिले तोकेको अनुसार प्रचण्डजी 2 वर्ष अथवा 2.5 वर्ष प्रधानमन्त्री रहिरहन् भनेर तपाईँहरू धुप हाल्नुहुन्छ कि होइन, उहाँको त चाँडै बर्खास्ती होस् भन्ने तपाईँहरू प्रार्थना गर्नुहुन्छ? होइन, यो धुप बत्ती भन्ने कुरा कहाँबाट शब्द आयो होइन। अब हामी एउटा गठबन्धनमा छौँ, यो गठबन्धनको सरकार 5 वर्ष टिक्नुपर्छ होइन, कति बेला को पात्र परिवर्तन हुने भन्ने कुरा आफ्नो ठाउँमा छ र आफ्नै गठबन्धनको नेतृत्वलाई कहिहालोस्, छिटै निस्किहालोस्, छिटो यो सरकार गिरोस् कोही भन्ला, त्यो नैतिक चरित्रले देला के को लागि भन्ने? किनभने यहाँ त हामी गठबन्धनमा सहभागी हुनुहुँदैन थियो, गठबन्धनमा सहभागी भइसकेपछि सबैले इमान्दारितापूर्वक लाग्नुपर्छ, यो सरकारलाई सफल बनाउनको लागि लाग्नुपर्छ। अहिले जुन खालको आर्थिक अराजकता, आर्थिक एक खालको भनौँ नराम्रो अवस्था छ देशको, यसलाई कसरी सुधार गर्ने, नेपाली जनतालाई कसरी एउटा सुखी बनाउने भन्ने कुरामा हामीले लाग्नुपर्छ। र अहिले खालि अब को मन्त्री हुने, को के हुने, मन्त्री त पार्टीले निर्णय गर्ने हो, पार्टीले निर्णय गरिसके जो मन्त्री हुनुभयो त्यो त पार्टीको प्रतित्व गरेर जानुभएको छ, अनि भयोभरका सबै चाहिँ मन्त्री हुने, एकैचोटि मन्त्री हुने। अहिले नै तपाईँको पार्टीमा नि किसान श्रेष्ठ जस्ता सांसदहरू मन्त्री हुन नपाएकै, अहिले दोस्रो पटकमा चाहिँ मन्त्री हुन नपाएकैमा पनि खुलेआम उहाँहरू असन्तुष्टि भएको देखिन्छ, यो यो अवस्थालाई कसरी व्यवस्थापन गर्नुहुन्छ? होइन, उहाँहरूले त्यस्तो बोल्नु भएको छ र मैले चाहिँ सुनेको छैन होइन। अब उहाँको लबिङ दौडधुप त फाइनल चलिरहेको छ, कसको मनमा के छ मलाई थाहा छैन। अब एक त हाम्रो पार्टीभित्र खेल्नको लागि होइन, पार्टीको शक्तिलाई कमजोर गर्नको लागि हाम्रा आन्तरिक सवालमा पनि खेल्ने प्रवृत्ति हाबी भइरहेको छ, अब त्यस्तो हुनसक्छ। तर अब म पार्टीका हाम्रा सांसदहरू, पार्टीका नेताहरू असन्तुष्टि पोकेर सडकमा गएको चाहिँ मैले देखेको छैन, मैले या नपढेको या मैले टेलिभिजन नहेरेको या साथीहरूसँग होइन परामर्श नगरेको होइन, हामी त सँगै हुन्छौँ नि पार्लियामेन्टमा, त हामी सँगै हुन्छौँ संसद। तपाईँको पार्टीबाट हिजो भने संसदमा मन्त्री मन्त्री जानुभन्दा पार्टीबाट अगाडि उहाँ बालुवाटार अथवा उहाँ चाहिँ शेरबहादुर देवबाजी कहाँ दौडिनु भएको थियो मन्त्री चाहिँ को लागि पार्टी अध्यक्ष तपाईँको माधव कुमार नेपाल अलिकता अलिक पछाडि हट्नुभयो, त्यसपछि उहाँ प्रचण्डजी कहाँ जानुभयो? होइन, पार्टीबाट मन्त्री पठाउने भनेको त हाम्रो पार्टीले हो नि, हाम्रो पार्टीको मुख्य नेता भनेको माधव कुमार नेपाल हुनुहुन्छ, हाम्रो पार्टीको आदरणीय अध्यक्ष हुनुहुन्छ। कसलाई पठाउने कसलाई नपठाउने भन्ने पार्टीले निर्णय गर्छ, सचिवालयको निर्णयले गरेको होला त्यो विषय। अब मान्छेका आफ्ना स्वभाव हुन्छन्, कोही अरू अरू नेताहरूमा पनि व्यक्तिगत कामले पनि धाइरहने हुन्छन् होइन, कोही नधाइरहने पनि हुन्छन्, म जस्ता पनि हुन्छन् कोही होइन, जसले आफ्नो नेता कहाँ पनि धेरै जाँदैन, आफ्नो ड्युटी गर्ने हो, आफ्नो जिम्मेवारी पुरा गर्ने हो, बाँकी नेताको वरिपरि घुमिरहने अनि नेताको वरिपरि देखिरहनु केही अब जरुरी छैन, ड्युटी गर्ने हो, आफ्नो कामले प्रमाणित गर्ने हो, इमान्दारिता भनेको त कामले प्रमाणित गर्ने हो नि। त त्यसले अब को कहाँ गयो स्वाभाविक हो, अब मान्छेको आफ्नो स्वभाव अनुसार अब मन्त्री पदमा जानुको लागि लबिङ गऱ्यो होला नि साथीहरूले, त्यो अन्यथा मान्नु पनि हुँदैन, तर त्यसैमा टेकेर यहाँ असन्तुष्टि छ। अब यसरी अर्थ्याइएको छ कि अहिले यसरी भ्रम पालिएको छ कि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भनेको नै असन्तुष्टको पोको हो भन्ने ढङ्गले गरिएको छ कि अरू पार्टीका असन्तुष्टिहरू हेर्नु कति छन्, कति छताछुल्ल भएका छन्, ती भाइ विषयमा कोही पनि केही हुँदैन चर्चा परिचर्चा। तर हाम्रो पार्टीमा एउटा को व्यक्ति आयो, को आएका पनि त होला नि, पार्टीभित्र आएका पनि त छन्, नआएका पनि छैनन् नि त, पार्टीमा बाटो गएका मात्र त होइन नि त, आएकाहरूको रेकर्ड त रहेन नि त, त्यसैले यो खालि हाम्रो पार्टीलाई कमजोर कसरी बनाउने? घनश्याम भूषाल जस्ता नेता आएका त्यत्रो थाई कमिटीको सदस्य आउनुभएको छ कोही भन्दैन, उहाँलाई महासचिवको जिम्मेवारी दिएको छ, त्यसको चर्चा परिचर्चा कोही पनि गर्दैन, उहाँको पछाडिको शक्ति पनि त होला, यसले के हुन्छ? घनश्याम भूषाल जस्ता नेता आएपछि अब के छ, यो पार्टीले छलाङ मार्छ, यो पार्टी बृहत् हुन्छ अथवा के हुन्छ त? अब होइन, हामी यो पार्टीलाई बलियो बनाउने प्रयासमा छौँ र यो पार्टीलाई एउटा सशक्त बनाउने, नेपालको कम्युनिस्ट आन्दोलनलाई ठिक ट्र्याकमा हिँडाउने, मूलधारमा हिँडाउने र नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा अझै एउटा मोर्चाको रूपमा अगाडि बढाउने गरी हामी अगाडि बढिरहेका छौँ। त त्यसैले
अरूले सोचे जस्तै यो पार्टी एकदम विलीन हुन्छ कि यो पार्टी एकदम धाराशायी हुन्छ कि यो पार्टी खत्तमै हुन्छ कि विघटन हुन्छ कि नेपालको राजनीति यो कुराको संशय त यहाँले नै सिर्जना गर्नु जस्तो तपाईँहरू अस्थिर ढुलमुले कहिले तपाईँहरू जसपासँग एकता गर्ने भन्छ कहिले प्रचण्डजीसँग एकता गर्ने भन्छ कहिले एमालेतिर पनि सम्भावना छ छलफलको विषय हुन्छ एमाले सचिएर आयो भने हामी त्यता पनि जान सक्छौँ भन्नुहुन्छ तपाईँहरू ढुलमुले नि चाहिँ तपाईँको स्पष्ट एउटा पार्टीको दूरदर्शिता हुन्छ नि यति 10 वर्ष हामी यो प्लान 5 वर्ष यो प्लान भन्ने तपाईँहरूको प्लान त्यो प्लानिङ नै छैन त तपाईँ हामी ढुलमुले छैन यो चाहिँ गलत हो होइन हामी ढुलमुले छँदै छैनौँ एउटा जीवन्त कम्युनिस्ट पार्टीभित्र सबैसँग मेलमिलाप गर्ने पार्टी एकताका कुराहरू मेलमिलापका कुराहरू मोर्चाका कुराहरू जीवन्त रहिरहन्छ कुनै पनि कम्युनिस्ट पार्टीभित्र त्यो कम्युनिस्ट पार्टीले छोडेकै हुन्छ वार्ता संवादको लागि ढोका खोलेकै हुन्छ अहिले रहेका अहिले अस्तित्वमा रहेका जोसुकै कम्युनिस्ट पार्टी हो जसले जतिसुकै ठुला फुर्ती आएको हुन् सबैले आफ्नो ढोका विचार मिल्ने सिद्धान्त मिल्नेहरूसँग नीति मिल्नेहरूसँग वार्ता र सम्पादको ढोका खुला गरेको हुन्छ एकताको ढोका खुला गरेको हुन्छ त हाम्रो पार्टी त झन् नयाँ गठित पार्टी हो हामीले विद्रोह गरेर यो शक्तिलाई निर्माण गरेका हौँ र नेपालमा छरिएर रहेका कम्युनिस्ट आन्दोलनलाई एकत्रित बनाउने र एउटा विरत कम्युनिस्ट पार्टीको परिकल्पना गरेर हामीले विद्रोह गरेका हौँ र कम्युनिस्ट पार्टीभित्र रहेका विकृति विसङ्गतिहरूलाई खत्तम गर्ने तिनीहरूलाई निम्त्यान गर्ने र नयाँ चिराबाट कम्युनिस्ट आन्दोलन अगाडि बढाउने नीति लिएर नै हामीले विद्रोह गरेका हौँ र जहाँसम्म कहिले अब जसपासँग कहिले माओवादीसँग कहिले एमालेसँग वार्ता सम्वादको कुरा गरियो अब ढोका खोलियो डुलमिले नीति लियो भन्ने कुरा छ स्वाभाविक रूपमा हामीले नेकपा एमालेबाट विद्रोह गऱ्यौँ नेकपा एमाले जुन खालको दम्भ र अहङ्कार त्यसको नेतृत्वमा देखियो र कम्युनिस्ट आन्दोलनलाई अत्यन्त अति दक्षिणपन्थी धारतिर लैजाने नीति उसले लियो र आफ्ना काम र व्यवहारबाट पनि त्यो प्रमाणित गर्दै गऱ्यो र त्यो पार्टीभित्र एक खालको विद्रोह भयो विद्रोह भइसकेपछि हामीले नयाँ पार्टी निर्माण पनि गऱ्यौँ अब नेकपा माओवादी केन्द्र पनि कम्युनिस्ट पार्टी छ जनता समाजवादी पार्टीमा पनि कम्युनिस्ट पार्टीमा काम गरेका धेरै उद्धारो हुनुहुन्छ हामी सब विषय धेरै सम्माले जस्तो अब तपाईँहरू भनिदिनुहोस् तत्काल हामी कतै पनि जाँदैन हामी नेकपा एकीकृत समाजवादी 10 वर्ष लान्छौँ होइन हामी जाने त कुरै छैन नि कतै जाने त कुरै छैन नि विचार मिल्यो भने एकता त जहिले पनि हुन्छ नि हामी कसैसँग पनि एकता गर्दैनौँ कसैसँग पनि बोल्दैनौँ हामी कसैको पनि मुख हेर्दैनौँ भन्ने नेपालको राजनीति बिहान एउटासँग विचार मिल्छ दिउँसो एउटासँग विचार मिल्छ बेलुका अर्कोसँग विचार मिल्छ भोलिपल्ट हुँदा फेरि ऊ फुटेको यो त उदाहरण छ नि त नेपालमा अनि कसलाई विश्वास गर्ने जनताले नानी त्यो त भइरहन्छ त्यसको बिचबाट पनि त कम्युनिस्ट एकता भएका छन् नि त त्यस्तो पार्टी त्यस्तो कम्युनिस्ट पार्टीका पनि कुनै दृष्टान्त दिन सकिन्छ कम्युनिस्ट पार्टीका पनि थुप्रै धारा फर इक्जाम्पल नै नेपालको कम्युनिस्ट आन्दोलन दोस्रो महाधिवेशन पछि विभाजित भयो तेस्रो महाधिवेशन पुगुन्जेलसम्म त यसले चिरा चिरा नै पऱ्यो तर त्यसपछि हाम्रै धारो पूर्ण सिंह केन्द्र जसले नेपालमा रहेका थुप्रै कम्युनिस्ट पार्टीहरूलाई चाहे मुक्ति मोर्चालाई भन्नुहोस् चाहे सन्देश समूहलाई भन्नुहोस् चाहे रातो झन्डालाई भन्नुहोस् थुप्रै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाएर त्यति बेला कोअर्डिनेसन केन्द्रको स्थापना भयो त्यसपछि माले हुँदै एमाले हुँदै नेकपासम्म पुग्यो र त्यसै माओवादी केन्द्र पनि मोटो मसाल पात्लो मसाल अनि के अरे जनमोर्चा राष्ट्रिय जनमोर्चा थुप्रै चिरा चिरामा विभाजित कम्युनिस्ट पार्टीलाई एकताबद्ध हुँदै अब अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश रिक्त छ यहाँ संसदमा हुनुहुन्छ प्रतिनिधि सभा हुन्छ म संसदतिर अलिकति समय लिन चाहन्छु जसरी अब अहिले संवैधानिक परिषद सम्बन्धी जुन विधेयक प्रतिनिधि सभामा लगेर अड्काइएको छ त्यो प्रतिनिधि सभाको त्यो विधेयक जुन पारित हुन नसक्दा प्रधान न्यायाधीश नियुक्त भएको छैन सर्वोच्च अदालत प्रधान न्यायाधीश नहुँदाखेरि कामु भएर 14 महिना कायम मुकाममा चलेको छ त्यो खालको अवस्थाले देशभरका जिल्ला न्यायालय र उच्च न्यायालय अथवा विशेषमा लगायतमा त्यहाँ पद पनि रिक्त छ न्यायाधीशको रिक्त पद छ जसले गर्दा त्यहाँको जनताले निष्पक्ष न्याय पाउन सकेका छैनन् र समयमा न्याय पाउन सकेका छन्
गुणस्तरीय न्याय पाउन सकेका छैनन्। यो अवस्थामा तपाईहरु सांसदहरु गम्भीर बन्ने कि नबन्ने? नै बन्नुपर्छ। राष्ट्र राष्ट्रियताप्रति हामीले गम्भीर बन्नै पर्ने हुन्छ र संवैधानिक परिषदका काम र कर्तव्य र अधिकार सम्बन्धी विधेयक संसदमा आएको छ। अब अहिले यहाँले पनि के बुझ्दिनु होला, मिडिया यहाँहरुको मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि अहिले संसदीय समिति बनेको छैन। प्रतिनिधि सभामा 10 वटा विषयको समिति छन्, 2 वटा राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलाएर 2 वटा समितिहरू छन्। ती समितिहरू गठन भएका छैन, यो चाहिँ कमजोरी हो। अहिले 3 महिना भइसक्यो संसद चलेको। राजनीतिक दलहरूले, सबै राजनीतिक दलहरूले, चाहे सत्तापक्षले होस् चाहे प्रतिपक्षले होस्, सबैको ध्यान समिति गठन गर्नतिर लाग्नु पर्थ्यो। समिति गठन हुने बित्तिकै संसदीय क्यारे चलखेलहरू, संसदीय गतिविधिहरू, संसदले गर्नुपर्ने कामहरू एकदम तीव्र गतिका साथ अगाडि बढ्छ। अब जस्तो संसदको छ नि, नियमावली बनिसक्यो, नियमावली बनिसक्यो, केले छेक्यो त संसदीय समिति? सबभन्दा पहिला नियमावली बनेको थिएन, नियमावली बनेको मात्र अब 8-10 दिन भयो। अब अहिले सभामुखज्यूले अस्ति म कार्यव्यवस्था परामर्श समितिको बैठकमा म पनि गएको थिएँ र सभामुखज्यूले अत्यन्त ताकेता लगाइरहनु भएको छ। सबै राजनीतिक दलहरूलाई उहाँले आग्रह गर्नुभएको छ, त्यो कार्यव्यवस्था परामर्श समितिमा सबै दलका प्रतिनिधित्व छ, सबैलाई उहाँले के आग्रह गर्नुभएको छ भन्दाखेरि अस्ति नै उहाँले डेडलाइन तोक्नु भएको थियो 27 गते। तपाईँहरूले आजै हरेक समितिमा 10 वटा विषयको समितिमा र संयुक्त समितिमा बस्नेहरूको नाम तपाईँहरूले दिनु पऱ्यो भन्नुभएको थियो। हामीले त्यही दिन दिइसकेका थियौँ, हाम्रो पार्टीको तर्फबाट तुरुन्तै हामीले दियौँ। अहिले ठुला पार्टीहरूले दिइसकेका छैन, नेपाली काङ्ग्रेस, नेकपा, एमाले, सबै पार्टीका आफूले विषयको समितिमा जाने सदस्यहरूको नामहरू दिइसकेको छ। यसको स्वार्थ के छ? जस्तो नेपाली काङ्ग्रेसलाई यसको स्वार्थ के छ, नेकपा एमालेलाई यसको स्वार्थ छ, संसदीय समितिमा आफ्नो नाम नपठाउनु, संसद समिति छिटो नबनाउनु, संसदीय सुनाई समिति नहुँदाखेरि देशका चाहिँ न्यायाधीशहरू, राजदूतहरू लगायत संवैधानिक आयोगमा पदको चाहिँ सिफारिस भइसकेका, न्याय परिषदले सिफारिस गरेका न्यायाधीशहरूको पनि कयौँ महिनादेखि नियुक्ति हुन सकेको छैन, यसको स्वार्थ कोसँग छ? अब सदस्यहरू नदिनु उहाँहरूको स्वार्थ के छ उहाँहरूलाई सोध्ने कुरा हो। हाम्रो पार्टी चाहन्छ छिटोभन्दा छिटो विषयको समितिहरू बन्यौँ, संसदीय सुनवाई समिति, संयुक्त समिति पनि बन्योस् र प्रधान न्यायाधीश जस्तो एउटा महत्त्वपूर्ण पद हो त्यो। अब यो खाली कार्यभाग कायम मुकायमको घरमा चल्नु हुँदैन, छिटोभन्दा छिटो प्रधान न्यायाधीशको नियुक्ति हुनुपर्छ। र म ठुला राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू खालि जिउ ठुलो भएर, हात खुट्टा ठुलो भएर मात्र ठुलो हुने कि काम र व्यवहारले मात्र ठुलो हुने? राष्ट्रपति जिम्मेवारी तपाईँहरूले वहन गर्ने कि नगर्ने? वहन गर्नु पऱ्यो। छिटोभन्दा छिटो समितिहरू गठन गरेर, समितिका आफ्ना सदस्यहरूलाई पठाएर, समितिका सभापतिको निर्वाचन गरेर देशलाई गतिका साथ अगाडि बढाउनु पऱ्यो। अब जनताबाट उठेका सवालमा तपाईँहरूले समीक्षित हुनु पऱ्यो, लाज मान्नु पऱ्यो। होइन, जनताहरू कुरा उठाइरहने, सार्वजनिक मिडियाहरू कुरा उठाइरहने, प्रबुद्ध व्यक्तिहरूले कुरा उठाइरहने, राजनीतिहरूले निच्चे दाँत गरेर अब लाज मानेर, लाज मान्नु बाहेक अरू केही पनि छैन। हामीले यो 2-3 महिनामा धेरै कुरा गर्नु पर्थ्यो, धेरै कुराहरू भइरहेका छन्। जस्तो एमालेको आफ्नै स्वार्थ छ, एमाले पहिला न्याय परिषद सम्बन्धी यो विधेयक चाहिँ पास हुनुपर्छ भन्ने पक्षमा छ, माओवादी पहिला सङ्क्रमणकालीन न्याय सम्बन्धी यो चाहिँ टिआरसी विधेयक चाँडो पहिला पास हुनुपर्छ भन्ने, यो स्वार्थको कारण संसदीय समितिहरू बन्न नसकेका होइन। सबभन्दा दुर्भाग्य के छ भन्दाखेरि, अब हाम पार्टीका दृष्टिकोणहरू सत्तामा हुँदा पनि नहुँदा पनि एउटै हुनुपर्ने हो। कुनै विषयवस्तुलाई हेर्ने दृष्टिकोण त एउटा बनाउनु पऱ्यो नि, अझ हामी त कम्युनिस्ट पार्टीका कार्यकर्ता, वस्तुलाई हेर्ने दृष्टिकोण, समयलाई हेर्ने दृष्टिकोण, परिस्थितिलाई हेर्ने दृष्टिकोण त एक बनाउनु पऱ्यो नि। अनि त्यही सङ्क्रमणकाल न्यायको बारेमा पनि पहिला पनि त समितिमा आएकै हो, छलफल आएकै हो। अब बाहिरमा गफ हाँक्दाखेरि हामी यो विषयलाई एकदमै किनारा लाउन चाहन्छौँ, यो विषयलाई हामी सम्बोधन गर्न चाहन्छौँ भन्ने, तर जब त्यसलाई कार्यान्वयन लैजाउँ भन्दाखेरि, अनि सत्तामा हुँदा एउटा कुरा, विपक्षमा हुँदा एउटा कुरा, सत्ताको विषय मात्र हो र, केवल प्रधानमन्त्री प्रचण्डजीको मात्र त्यो विषयवस्तु हो र, उहाँको मात्र विषयवस्तु हो र त्यो? यो त सबैको विषयवस्तु हो, पीडित त सबै छन् नि, हरेक क्षेत्रमा पीडित छन्, हरेक क्षेत्रका हरेक पार्टीसँग सम्बन्धित जनता कार्यकर्ता पीडित छन्। त उहाँहरूलाई न्याय दिलाउनुको लागि त कम्तीमा पनि त्यो विधेयकलाई हामीले अगाडि लियौँ, त्यो कानुनको तर्जुमा गऱ्यौँ भने तब नै उहाँहरूले न्याय पाउनुहुन्छ।
शान्ति प्रक्रिया में हमी प्रवेश कति भो 63 शांति प्रक्रिया में अगड़ी बढ़ा होन 16 वर्ष भैस शांति प्रक्रिया में प्रवेश कराखे जन्मे बच्चा आज नागरिकता पाने भैस वयस्क उन क्यारे वयस्क उन आइसको तो यो कुरा त मुख्य दल का मुख्य नेताहरुले थाहा पाउनु पर्यो। अब तपाईहरुले आफ्नो स्वार्थको लागि मात्र राजनीति गर्ने कि देशको हितमा पनि राजनीति गर्ने? अब त वरिपरिकाहरुले पनि त तपाईहरुलाई अब छिछिरो दुदु गर्ने बेला भएको छैन र? आज किन नयाँ नयाँ पार्टीको उदय हुँदैछ? किन आज सामाजिक सञ्जालमा सारा युवाहरू एक ढंगले आफ्नो प्रतिक्रिया दिइरहेका छन्? यो कुरा त हामीले बुझ्नु पर्यो नि। सधैं हाम्रो हातमा त राजनीति रहँदैन, सबै सधैं हाम्रो वशमा त रहँदैन। यो कुरालाई उहाँहरुले बुझ्नुपर्छ। उहाँहरुका काम र क्रियाकलापले गर्दाखेरि उहाँका नाति नातिने सरहका मान्छे त्यो उमेरका मान्छेहरू त्यो उमेरका सांसदहरू आज संसदमा उहाँहरूलाई अर्थ दिइरहनु भएको छ, उहाँहरूलाई उपदेश सुनाइरहनु भएको छ। उहाँहरूलाई मात्रै कि तपाईँहरूलाई पनि? उहाँहरूलाई सबभन्दा बढी जिम्मेवार त उहाँहरूको नि सबभन्दा बढी। हामी त भनिरहेका छौँ, हामी त तयारै छौँ नि। हाम्रो पार्टीको तर्फबाट अस्ति माग्यो, माग्ने बित्तिकै हामीले दियौँ, नाम पठाइसक्नुभयो, पठाइसक्यौँ हामी। तपाईँहरूलाई कतिवटा समितिमा भएको छ? हामी दसवटै समितिमा रहन्छौँ, 10 छौँ। एकजना मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ पदेन सदस्य हुनुहुन्छ, बाँकी 9 समितिमा हाम्रो प्रतिनिधित्व हुन्छ र हामीले ती नामहरू पठाइसकेका छौँ। अब यो विधेयक जसरी यो पारित हुन के समय लाग्छ कि के कस्तो? जस्तो नेपाल बार एसोसिएसनले 10 अल्टिमेटम दियो, जो प्रधानमन्त्रीलाई पनि भेटेर भनिसकेका छ, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्ति भएन भने हामी आन्दोलन गर्छौँ भने नेपाल बार एसोसिएसनले आन्दोलनको लगभग मिति घोषणा गरिसकेको अवस्थामा अब फेरि न्यायालयमा आन्दोलन हुने भयो। 1.5 वर्ष अगाडि फेरि आन्दोलनमा थियो, न्यायालय आन्दोलनको अखाडा बन्यो। देशमा आन्दोलनै आन्दोलन छ, मिटर ब्याजीको आन्दोलन छ, अनेक चाहिँ यहाँ किसानहरूको आन्दोलन छ, अनेक किसिमका चाहिँ पीडितहरूको आन्दोलन छ, आन्दोलनै आन्दोलन, अदालतसम्म पनि आन्दोलन, संसदमा चाहिँ तपाईँहरू बोल्नुहुन्छ तर आन्दोलन चाहिँ छैन त्यहाँ। जब देश अस्थिरतामा जान्छ, यो अस्थिरताले सबैलाई गाँजेको हुन्छ होइन? यो अस्थिरतालाई चिर्नुपर्छ। अस्थिरतालाई त स्थायित्व कसरी प्रदान गर्ने? हामी भएका शक्तिहरूले पनि कसरी मिलेर जाने? हामी सबैको साझा थलोलाई निर्विवाद कसरी बनाउने भन्ने कुरामा ध्यान दिनुपर्छ। सबैले जिम्मेवारी बोध गरेको खण्डमा मलाई लाग्छ यो समस्या समाधान हुनु कुनै गाह्रो पनि छैन। हरेक ठाउँमा राजनीति देख्ने, हरेक ठाउँमा स्वार्थ देख्ने, हरेक ठाउँमा आफ्नो दर उपस्थित देख्ने, आफूलाई बलियो बनाउने सोच बनाउने सोचका कारणले मात्र यो समस्या आएको जस्तो मलाई लाग्छ। स्पष्ट भनिदिनुहोस् न, जस्तो मानेजी जसरी संसदीय समिति बनाउनु एक ठाउँमा, अर्को छ, अर्को संवैधानिक परिषदमा जसरी त्यो कानुन बनाउन के समस्या छ भने, अब त्यहाँ बहुमतको कुरा छन्, अल्पमतका कुरा छन्। अहिले सत्ता गठबन्धन तपाईँहरूको त्यहाँ बहुमत पुग्दैन, विपक्षीको बहुमत पुग्छ। अब बहुमत नपुगी प्रधान न्यायाधीश नियुक्ति गर्न सकिन्न, फेरि एमाले प्रधान न्यायाधीश नियुक्तिमा आफ्नो बलबुता लगाउला भन्ने कुरामा चाहिँ चिन्तन तपाईँहरूमा त्यसमा छ हो? होइन, त्यो चिन्तन मात्र होइन, पहिला त ऐन कानुनहरू बनाऊ अनि कानुनमा टेकेर त्यसलाई एउटा निकासा दिउँ। यो अहिलेको कुरा मात्र होइन, विगतका दिनहरूमा जति बेला हामी नेपाल कम्युनिस्ट पार्टी नेकपामा थियौँ, त्यति बेला हाम्रो 2/3 नजिक सरकार थियो, त्यति बेला पनि त समस्याहरू आएका थिए। प्रतिपक्षी नेता त्यहाँ नआइदिने, उपस्थित नभइदिने, ती कारणहरूले विभिन्न समस्याहरू उत्पन्न भए, कयौँ नियुक्तिहरू पनि रोकिए, कयौँ नियुक्ति गर्नको लागि पनि बाधाहरू आए। यी बाधाहरूलाई फुकाउनको लागि, सहज बनाउनको लागि यो संवैधानिक परिषदको काम र कर्तव्य र अधिकार सम्बन्धी विधेयक आएको, सहज बनाउनको लागि। ऐन कानुन त सहज बनाउनको लागि, सत्ता त सधैँ एउटै रहिरहन्छ र? नेकपाको सत्ता थियो, त्यसपछि अर्को सरकार आयो, त्यसपछि अर्को सरकार आयो, त्यो सरकार पनि फेरि 2 महिनापछि विस्थापित भएर अर्को सरकार आयो। गठबन्धनहरू त फेरि रहन्छन् नि, तर सबैलाई साझा सहज हुने हामीले कानुनको निर्माण गर्न सक्यौँ भने सबैको लागि सहज हुन्छ। भोलि यस्ता अवरोधहरू नआउन सक्छ। आज धेरै कुराहरू हामी चुकेका छौँ नि, राजदूत नियुक्तिका कुराहरू चुकेका छौँ, यहाँहरूले भनिसक्नुभयो, न्यायाधीश नियुक्तिका कुराहरू चुकेका छौँ हामीले। संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्ति गर्छ, सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति गर्छ, र त्यसै गरी न्याय परिषद होला, न्याय परिषदले फेरि जिल्ला न्यायाधीशदेखि अब उच्च अदालतका न्यायाधीशहरूको नियुक्ति गर्ला। ती धेरै कुराहरू छन् नि, एकातिर न्याय निरूपण नहुने, न्याय ढिलो हुने होइन, न्यायको भिख माग्दा माग्दै कयौँ मान्छेहरूको मृत्युवरण भएको छ, न्यायको भिख माग्दा माग्दै कयौँ मान्छेहरू
अशक्त भएर हिँड्न नसक्ने अवस्थाका पुग्नुहुन्छ। त्यसैले मलाई त के लाग्छ भन्दाखेरि न्याय निरूपण गर्नको लागि पनि कुनै मुद्दाको किनारा ल्याउनको लागि जिल्लामा के अरे मुद्दा किनारा ल्याउनको लागि पनि त्यो बट टाइम कार्ड तोक्नुपर्ने, उच्च अदालतमा पनि त्यही टाइम कार्ड तोक्नुपर्ने, सर्वोच्चमा पनि त्यही टाइम कार्ड तोक्नुपर्छ, त मात्र न्याय निरूपण ठिक ढङ्गले हुन्छ। यहाँ त 20 वर्ष पहिलादेखि मुद्दा लडेको छ, अहिलेसम्म न्याय निरूपण भएको छैन, त्यसको कहिले त सीमा कति त? एउटा न्यायालयमा मान्छे मर्का परेर न्यायालयमा गयो, अन्याय परेर न्यायालयमा गयो, त्यो अन्यायबाट छुटकारा पाउनको लागि न्याय प्राप्तिको लागि कति वर्ष कुर्नुपर्ने, यो कुरामा पनि अब बहसको विषय बनाउनुपर्छ। बहसको विषय बनाएर यसलाई एउटा समय सीमा तोक्ने गरी हामीले ऐन कानुनहरू निर्माण गर्नुपर्छ, त मात्र हामी अलि न्याय निरूपणमा अलि अगाडि बढ्न सक्छौँ कि होइन भने त्यसको लागि त जस्तो जस्तै निर्वाचन सम्बन्धी मुद्दा चलेको हुन्छ, निर्वाचन त 5 वर्षको लागि भएको हुन्छ, 5 वर्षपछि त अर्को निर्वाचन हुन्छ, त्यो मुद्दाको किनारा लागेको हुँदैन, के पनि कहीँ हुन्छ र मान्यजी जस्तो त्यो अदालतलाई जवाफदेही बनाउनु पर्ला, अब त्यो न्यायाधीशहरूलाई जवाफदेही बनाउनु पर्ला, कानुन अनुसार चल्ने बनाउनु पर्ला, त्यसको न्यायाधीशले गरेको फैसला कयौँ फैसलाहरूको क्वालिटी गुणस्तर हेर्ने हो भने त्यो चाहिँ कानुनभन्दा बाहिर होला अथवा सत्य तथ्य प्रमाणभन्दा बाहिर होला, यस्ता यस्ता थुप्रै छन्। अब त्यो एउटा न्यायाधीशलाई जवाबदेही बनाउन, एउटा सिङ्गो अदालतलाई जवाबदेही बनाउन, त्यो कानुन बनाउने ठाउँमा तपाईँहरू हुन्छ, अब उहाँहरूलाई अदालतमा का न्यायाधीशहरूलाई कुनै पनि कानुन लाग्दैन, अख्तियार लाग्दैन, अब यो अवस्थाले तपाईँहरूले त्यसमा के छ के सोच्नु भएको छ, जनताको के सोच्नु भएको छ? अनि यो बारेमा वास्तवमा पार्लियामेन्टको जनताको सर्वोच्च निकाय ऐन कानुन बनाउने थलो नै थियो, जे जति हामी अगाडि बढ्दै जान्छौँ, चाहे न्यायालयको क्षेत्रमा होस्, चाहे कार्यपालिकाको क्षेत्रमा होस्, चाहे व्यवस्थापिकाको क्षेत्रमा होस्, त्यहाँ भएका विकृतिहरूलाई विसङ्गतिहरूलाई त्यहाँ भएका क्रियाकलापहरूले जनतालाई पर्ने असर, जनतालाई पर्ने मर्का, त्यसलाई हुने नोक्सानी, यो कुराको विषयमा त सबै गम्भीर हुनु पऱ्यो नि, चाहे न्यायालयको क्षेत्रमा होस् गम्भीरता अपनाउनु पऱ्यो, त्यहाँ पनि न्याय निरूपण समयमा नगएको कारणले परेका समस्याहरू, राष्ट्रले भोगिरहेका समस्याहरूलाई त्यो थलोमा पनि अब विचार विमर्शको विषयवस्तु बनाउने नबनाउने, जस सबैमा अनुभूति भयो भने अनि एउटा निष्कर्षमा पुगौँ, जसरी अरू देशहरूमा गरिरहेको छ इन टाइममा न्याय निरूपण हुन्छ, त्यसको सबै जिम्मा तपाईँहरूले लिनु पर्छ, हो हामीले लिनुपर्छ, तपाईँहरूले जिम्मा किन लिनुपर्छ भने आज मैले बोले, एउटा संसदले धेरैले बोल्नु पर्छ, एउटा संसद आज यो यहाँको मिडियामा बोले, भोलि सदनमा बोल्नु पर्ने हुन्छ, सदनमा बोलेका कुराहरू सबैले सामूहिक ढङ्गले हामीले सेयरिङ गर्न सक्यौँ भनेदेखि त त्यो गर्नु गाह्रो पनि केही पनि छैन। मानेजी जस्तो यो जिम्मा संसदले किन लिनुपर्छ प्रतिनिधि सभाले भने, जस्तो अघिल्लो प्रतिनिधि सभा र यो प्रतिनिधि सभा अलि भिन्न छ है, यो त जनताको पक्षमा अग्रगामी छलाङ मार्चाले नवीनता प्रदान गर्छ भन्ने विषयमा जनतालाई त्यो विश्वास दिलाउन तपाईँहरूले काम गर्नुपर्छ। अघिल्लो संसदले टुङ्ग्याउन नसकेको सर्वोच्च अदालतका प्रधान न्यायाधीशको महाभियोग अहिलेसम्म बेखबर छ, होइन त्यसलाई पनि टुङ्ग्याउनुपर्छ, किनारा लाउनुपर्छ, किनकि व्यक्ति कुनै पनि व्यक्ति पदमा रहँदाखेरि उसले गरेका आचरणको विषयलाई लिएर त्यो क्यारियर महाभियोग लागेको हो र सम्बन्धित व्यक्तिको पदावधि सिद्धिसकेपछि के गर्ने गर्ने कि नगर्ने वा यस्ता निर्णयहरू समयमै गर्नुपर्छ, समयमै फैसला गरिदियो, समयमै किनारा लगाइदियो भने भोलि अर्काले पनि आलोचना गर्न पाउँछ। हामी कार्यक्रमको अन्त व्यतिथिको एउटा कारण त्यो नबन्नु जस्तो तपाईँ भनिदिनुहोस्, जस्तो अब त्यो महाभियोग यसले चाहिँ किन ओनरसिप लिन सकेन यसले, होइन त्यो महाभियोगलाई लिनु पर्थ्यो, त्यसलाई एउटा किनारा लाउनु पर्थ्यो, होइन अब त्यति बेलाको संरचना महाभियोग लगाउने शक्तिहरूको दुई तिहाई थिएन होला, त्यो कारणले पनि अलि ढिलाइ ढिलाइ गरेको हो कि, अनि अर्को शक्तिको पनि थिएन होला, त त्यसैले अब यो ल्याम्च्याम गर्ने तरिकाले त्यो अगाडि बढ्यो, तर त्यो राम्रो होइन। हामी 16 वर्ष भयो है, हामी 16 वर्ष भयो, हामी गणतन्त्रमा आएको 16 त्यसको किनारा लाउनुपर्छ भन्ने म स्पष्ट मान्यता राख्छु।
16 वर्ष भई किन हामी चाहिँ गणतन्त्रमा आगो अहिले सम्म अघि अघिको प्रश्न म जोड्न चाहन्छु जस्तो अदालतलाई हामीले जवाफदेही बनाउन अथवा न्यायाधीशहरूलाई जवाफदेही बनाउन प्रधान न्यायाधीश जवाफदेही बनाउन 16 वर्षमा तपाईहरूले कयौं प्रधान न्यायाधीशले गल्ती गरे होला कयौं न्यायाधीशले गल्ती गरे होला त्यो 16 वर्षको बीचमा तपाईहरूले एकजना प्रधान न्यायाधीश अथवा एकजना न्यायाधीश कसैलाई महाभियोग लगाएर कारवाही गर्नुभएको छ अनि जनताले अनि कसरी भरोसा गर्ने अनि अदालतलाई कसरी जवाफदेही बनाउने त्यसमा अनि यिनी नेताहरू हुन् जसले लोकमान सिंह कार्की जस्तालाई पनि महाभियोग लगाएका थिए र उनले पनि राजीनामा दिएर मार्ग प्रशस्त गरेका थिए नगरेका होइन आवश्यक परेको खण्डमा सबै नेतृत्व एक ठाउँमा उभिएको पनि छ इतिहासमा म के भन्छु भन्दाखेरि अझै पनि सबभन्दा पहिला हाम्रो नेतृत्व हामीभन्दा अगाडि सिन्ने नेतृत्व चाहिँ त्यो जवाबदेही हुनु पऱ्यो जब राजनीति सङ्ग्लो भयो राजनीति ठिक ढङ्गले स्वस्थ ढङ्गले अगाडि बढ्छ त्यसपछि सबै पाटोहरू ठिक हुन्छ राजनीति नेतृत्व नै अल्झिनमा रह्यो आपसमा गजेङमुजुङ भयो अस्थिरताको कारक भयो भनेदेखि अनि अर्को क्षेत्रलाई म सुधार गर्छु भनेर हामी सम्भव छैन पहिला त राजनीति वृत्तमा नै सुधार गर्नु पऱ्यो राजनीति परिधिभित्र रहेका विसङ्गत र विकृतिहरूलाई हामीले सुल्झाउनु पऱ्यो त्यसपछि मात्र अर्को न्यायालयतिर हात हाल्ने अर्कोतिर हात हाल्ने हामीले गर्नुपर्छ अन्तमा बताइदिनुहोस् यो संसद यो प्रतिनिधि सभाबाट जनताले कति भरोसा गर्दा ठिक हुन्छ अघि हामीले तमाम प्रश्न गऱ्यौँ तमाम विषय उठायौँ नि यो विषयहरू लगायत जनताको भरोसाको केन्द्र सार्वभौम सदन प्रतिनिधि सभा यसमा जनताको विश्वसनीयता भरोसा कति गर्नुपर्छ जनताले अहिले जनताहरूको सार्वजनिक प्रतिक्रिया हेर्दाखेरि युवाहरूको सार्वजनिक प्रतिक्रिया हेर्दाखेरि सामाजिक सञ्जालमा आएका अभिव्यक्ति हेर्दाखेरि अहिले न त राजनीतिक दलहरूप्रति विश्वास छ न त नेतृत्वप्रति विश्वास छ न त संसदप्रति विश्वास छ यो जुन भयावह स्थिति छ यसको बोध नेतृत्वलाई हुनु पऱ्यो यसको के अरे बोध नेतृत्वलाई भएर अनि संसदप्रति विश्वास सरकारप्रति विश्वास र राजनीतिक दलहरूप्रति विश्वास सिर्जना गर्ने बाटोतिर लाग्नुपर्छ त्यसको लागि जिम्मेवारको हामी नै सबै हुनु पऱ्यो नेतृत्वले सबभन्दा बढी जिम्मेवार लिने अझ मेजर ठुला पार्टीहरूले सबभन्दा बढी जिम्मेवार लिने मैमत्ता भएर हिँड्नु भएन एकअर्कालाई खुइल्याउने गरी मात्र हिँड्नु भएन षड्यन्त्रका पोका बनेर मात्र हिँड्नु भएन एउटा निकासका पोका पनि बन्नु पर्छ सभामुखको भूमिका पब्लिकबाट सभामुखको भूमिका के हुन्छ मान्यजी जस्तो यो सदनलाई यो प्रतिनिधि सभालाई अलिक प्रभावकारी बनाउँछु भन्ने सभामुखको भूमिका के हुन्छ होइन सभामुखलाई पनि त अनुकूलता दिनु पऱ्यो नि सभामुखको भूमिका हुन्छ उहाँ नयाँ नयाँ आउनुभएको छ 2 महिना सभामुखको रूपमा आउनुभएको छ र उहाँलाई पनि निष्पक्ष भूमिका खेल्ने वातावरण सिर्जना गर्नुपर्छ त्यो सिर्जना गरेको खण्डमा त मात्र यो संसद सबैको लागि आशा र भरोसाको थलो बन्न सक्छ गल्ती गर्ने मान्छेलाई हामीले कारवाही गर्न सक्यौँ भट्टाचार्यहरूलाई कारवाही गर्नको लागि हामीले संसद मार्फत सरकारलाई सजग गराउन सक्यौँ सरकारलाई पनि ठिक ट्र्याकमा हिँडाल्न सक्यौँ राज्यका विभिन्न निकायमा भएका व्यतिथिहरूलाई नियन्त्रण गर्नको लागि हामी कामयाबी बन्न सक्यौँ भने तब नै सबैको भरोसा एकदि हुन्छ नभए त अहिले प्रतिक्रिया आए जस्तै अविश्वासको पोको बन्न सक्छ र अविश्वासको पोको छताछुल्लो हुनसक्छ त त्यसैले बाहिर के हुँदैछ बाहिर के प्रतिक्रिया आउँदैछ भन्ने कुरा राजनीतिक दलहरूले महसुस गर्नुपर्छ त्यसको नेतृत्वले महसुस गर्नुपर्छ संसद भनेको उहाँहरूको मातृभन्दा बाहिर त छैन नि त आउट अफ ट्र्याकमा त गएको छैन राजनीतिक दलहरू एक ठाउँमा उभिएर यो संसदभित्र नै सबै समाधान खोज्न सक्छौँ हामी आम जनताले दिएका प्रतिक्रियाहरूलाई गम्भीरतापूर्वक हामी लिन सक्छौँ आम जनताले दिएका नकारात्मक प्रतिक्रियाहरूको हामीले मसिनो ढङ्गले विश्लेषण गर्न सक्छौँ भनेर हामी अग्रसर भएर अगाडि बढ्न सक्यौँ र सामूहिक ढङ्गले प्रतिबद्धता जनाउन सक्यौँ र त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्न सक्यौँ भने त अप्ठ्यारो त केही पनि देख्दैन हस् समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु हस् धन्यवाद दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो एकजना सत्ता पक्षका सांसद शेरबहादुर कुँवर उहाँ प्रतिनिधि सभाको सदस्य र नेकपा एकीकृत समाजवादीको नेता हुनुहुन्छ र पूर्व मन्त्री पनि आजको कार्यक्रम यहीँ सकिन्छ मलाई सम्पूर्णहरूलाई बिदा दिनुहोस् नमस्कार